दर्शकबिन नमस्कार राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजनको प्रस्तुति न्यूज नेपाल विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ म मिनमा थापा आज चाहिँ श्रावण कृष्ण पक्षको आज पहिलो सोमबार आजबाट सोमबारको व्रत बस्ने दिन पनि सुरुवात भएको छ सोमबारलाई चाहिँ हामीले एउटा उपवासको महिना पनि भनेर चिन्ने गरिन्छ आजको केही दिन पश्चात सोमबार साउन पनि सुरु हुँदैछ यो साउनको महिनालाई चाहिँ हामीले पूजा आराधना उपवास र कीर्तनको महिना भनेर चिन्ने गरिन्छ यो श्रावणको महिनाको हरेक सोमबार प्रत्येक सोमबार चाहिँ मठ मन्दिर गएर पूजा आराधना गरेर चोखो निष्ठ खाना खाएर यो भगवान्को पूजा आराधना गर्ने एउटा विश्वास पनि छ यो श्रावणको सोमबारको महिनाको यो श्रावण सोमबारको चाहिँ व्रत बस्दा के हुन्छ त किन बसिन्छ त र यो सोमबारको व्रत बस्दा साँच्चीकै भगवान् खुसी हुनुहुन्छ त भन्ने यावत प्रश्नको जवाफ दिनेछौँ आजको यस विशेषमा हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन नमस्कार नमस्ते आज चाहिँ हाम्रो यो श्रावण कृष्ण शुक्ल चाहिँ यो श्रावण कृष्ण पक्ष चाहिँ सुरु हुँदैछ आजबाट सोमबारको श्रावणको सोमबारको पहिलो व्रत नै सुरु भएको छ खासमा यो के हो किन चाहिँ श्रावणको व्रत बसिन्छ होला र के छ भने श्रावण अहिले दुई पक्ष छ हाम्रो एउटा अशुद्ध पक्ष र शुद्ध पक्ष भन्ने छ अहिले श्रावणमा आठवटा सोमबार पर्छन् श्रावणमा अहिले शुद्ध पक्षबाट सुरु भएर कृष्ण पक्षको शुद्ध पक्षबाट सुरु भएर फेरि शुक्ल पक्षको शुद्ध पक्षमै समाप्त हुन्छ बिचमा चाहिँ हाम्रो अधिक मास परेको छ त्यसमा पाँचवटा सोमबार चारवटा सोमबार पर्छन् जस्तो आजको सोमबार भनेको श्रावण कृष्ण पक्षको पहिलो सोमबार हो र अब तपाईँको भदौमा फेरि श्रावण शुक्ल पक्षको अन्तिम सोमबार पर्छ श्रावणमा व्रत बस्ने शिव पुराणमा ठुलो महिमा वर्णन गरेको छ जबकि पार्वतीले आफ्नो पतिलाई प्राप्त गर्न त्यतिखेर त शिवजीलाई प्राप्त गर्ने भन्ने उनको चाहना थियो जुन चाहनाले शिवलिङ्ग बनाएर बालुवाको शिवलिङ्ग इत्यादि कुराहरूले निरार फलार जलार भन्छ क्या व्रतमा यी व्रतहरू पार्वतीले चाहिँ निरार व्रत बसेर श्रावण सोमबारमा जुन महिनामा पाँचवटा सोमबार परेको थियो अथवा चारवटा पाँचवटा यसरी पर्छ प्रत्येक वर्ष अधिक मास भएको बेलामा चाहिँ प्रायः जस्तो पाँचवटा पर्छ भने अरू बेलामा चारवटा सोमबार पर्छ श्रावणमा
त्यसरी नै व्रतक्रम गर्दै जाँदाखेरि पहिला फलार बस्नुभयो पार्वतीले, त्यसपछि चाहिँ निरार जल पनि पान नगरिकन व्रत बसेर शिवजीलाई प्राप्त गरेको हुँदा शिवपुराणमा यसको श्रावण महिनाको चाहिँ ठुलो वर्णन गरिएको छ विभिन्न पुराणहरूमा। जस्तै अब यो श्रावणको व्रत बस्दा चाहिँ भगवान् प्रसन्न हुनुहुन्छ भन्ने एउटा भनाइ पनि छ, यसबारेमा पनि थोरै बताइदिनु। श्रावणमा सबै कुराहरू हरियाली हुन्छ हो, महिलाहरूले हरिया कुराहरू लगाउनुहुन्छ, हरियै चिजहरू हुन्छ, जस्तो तपाईँको खानेकुराहरूमा पनि हरिया हुन्छ भने लगाउने कुराहरू पनि हरियाली चिजबाट, हरियाली चिजबाट जसरी प्रसन्न हाम्रो प्रकृतिले हरियाली दिएको हुन्छ त्यसरी नै शिवजीले पनि बेलपत्र हरियाली तरिकाले चाहिँ प्रसन्न भएर चाहिँ पार्वतीले हरियो बेलपत्र फुल दुबो चिजहरू चढाएर प्रसन्न भएर चाहिँ शिवजीलाई दर्शन दिनुभएको हो, त्यही नै हो। त्यस्तै यो श्रावणको व्रत बस्ने मठ मन्दिरमा पूजा गर्ने विधि चाहिँ के छ होला? आफ्नो आफ्नो विधि छ। श्रावणमा विशेष गरी शिवजीलाई चाहिँ जल चढाइन्छ, किनभने शिवजीलाई जल चढाइसकेपछि शिवजी जलबाट नै प्रसन्न हुनुहुने हो। जल र बेलपत्र नै सबभन्दा ठुलो कुरो हो, र गाईको दुध, गाईको दुध बेलपत्र र जल चढाइसकेपछि शिवजीलाई प्रसन्न हुन्छ। पूजा गर्ने विधि आफ्नो आफ्नो हुन्छ, पञ्चोपचार हुन्छ, षोडोपचार हुन्छ। जस्तो पञ्चोपचारमा चाहिँ तपाईँको आवाहनम, आसनम, पाद्यम, अर्घ्यम र पञ्चामृतले स्नान गराएर जलले स्नान गराइन्छ भने षोडश विधिमा चाहिँ हामीले विभिन्न तरिकाले आवाहन, आसनम, पाद्यम, अर्घ्यम, चन्दन स्नान लगायत इत्यादिले 16 चिजहरूले चाहिँ स्नान गराइन्छ, त्यसलाई षोडोपचार भनिन्छ। यी त थिए धार्मिक कुराहरू हाम्रो। त्यस्तै हाम्रो यो व्रत बस्नाले, उपवासको बस्नाले चाहिँ हाम्रो स्वास्थ्यको हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण छ, उत्तिकै फाइदाजनक छ, यो बारेमा पनि थोरै बताइदिनुहोस्। व्रत भनेको तपाईँको के हुन्छ भने हाम्रो शरीरमा धेरै प्रकारका इन्जिनहरू छन्, ती इन्जिनहरूले कहिले पनि रेस्ट पाउँदैन। तपाईँले एक दिन व्रत बस्नुभयो भने त्यो इन्जिनले त रेस्ट पाउँछ नि। जस्तो काम गर्ने मान्छेले आइतबारबाट शुक्रबारसम्म काम गर्छ भने त्यसले शनिबार रेस्ट पायो भने आइतबार त फेरि राम्रोसँग काम गर्छ, फास्ट काम गर्छ, उसले सहज तरिकाले काम गर्छ, उसलाई त जुन काम गर्ने जोस जाँगर हुन्छ नि छुट्टै तरिकाको हुन्छ नि। हाम्रो शरीरमा नि खानेकुराहरूको पाचन प्रणालीलाई पनि व्रतले सहयोग गर्छ। धन्यवाद यहाँको भनाइको लागि। धन्यवाद। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद नानी। यहाँको शुभ नाम चाहिँ के पर्यो? कृष्ण पौडेल। आज चाहिँ यो श्रावणको व्रत बस्ने पहिलो सोमबार आज सुरु भएको छ, श्रावण कृष्ण। यो आज सोमबारको व्रत बस्नुहुन्छ नि जुन महिलाहरूले, यो खासमा सोमबारको व्रत चाहिँ किन बसिन्छ होला? पहिल्यैदेखि त शिव भगवान्लाई मानिरहेको भएर अनि शिवको व्रत लिउँ भनेर। भगवान्को व्रत बस्यो भने चाहिँ के हुन्छ? आस्था राम्रो हुने होला नि। धर्म यहाँ चाहिँ बस्नुभएको छ व्रत? हजुर बस्नु। कहिलेदेखि बस्न सुरु गर्नु? आजबाट, यो वर्षको अब आजबाट लिने नानी। के गर्नुहुन्छ नि यो व्रत बस्दा? अब शिवजीको पूजा हार्ने, आज बेलुका मात्रै खाना खाने, चोखो खाना खाने। यो चाहिँ साउन महिनाभरि हुन्छ कि यो सोमबारको दिन मात्रै हुन्छ? साउन महिनाभरि, चोखो त महिनैभरि हो। चोखो महिनैभरि हुन्छ। अनि सोमबार चाहिँ विशेष के गरिन्छ? त्यही पूजाहरू गर्ने, मन्दिर मन्दिर आउने, शिवजीको पूजा हार्ने। हजुर हस्, धन्यवाद यहाँलाई। हस् दिदी। नमस्ते। नमस्ते नानी। नमस्ते। यहाँको शुभ नाम चाहिँ के पर्यो होला? मेरो लक्ष्मी बराल। घर चाहिँ कहाँ नि यहाँको? मेरो यहाँ शिवपत मन्दिरभन्दा यतापट्टि सिर्जन चौकभन्दा अलि तल। आजको यो सोमबारबाट चाहिँ असारको अन्तिम साताको सोमबारदेखि आज साउनको व्रत बस्ने दिन सुरु भएको छ। विभिन्न मठ मन्दिरमा महिलाहरू गएर पूजा गरेर व्रत बसिराख्नु भएको छ। यो खासमा यो उपवास बस्नु किन होला, किन बसिन्छ होला उपवास चाहिँ? अब हामी त शिवजी मानिन्छ, सोमबार पहिल्यैबाट बस्थ्यौँ, अनि त्यहाँ पछि यहाँ शिवजीको मन्दिर पनि अहिले नजिकै छ भएको भएर हामीले प्रत्येक सोमबार मात्रै होइन कि साउनभरि चोखो खाने बस्ने गर्छौँ। साउनमा सोमबार आउँछौँ, दर्शन गर्छौँ, अनि उयो फलफुल पानी यस्तो खान्छौँ, दुधहरू खान्छौँ, अनि बेलुका एकैचोटि रोटी चोखै कुराहरू खान्छौँ। अरू कुरो सोमबार पुरै बार्छौँ, आएपछि पनि खासै त्यस्तो यताउति खाने यताउति हुँदैन। जस्तै यो सोमबारको व्रत बस्यो भने चाहिँ के हुन्छ होला यहाँको विचारमा चाहिँ? घर परिवारहरू सबै राम्रो हुन्छ, आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ, सबै ठिकै हुन्छ भन्ने सोच छ के अरे मेरो, र उहाँहरूको के छ अरू?
जस्तै अब तपाईँले आफ्नो बुवाहरूले आमाहरूले बजुहरूले भनेको कुरा पनि सुन्नुभयो होला सोमबारको व्रतको बारेमा के छ यसको विचार राम्रो हुन्छ भन्ने भन्नुहुन्थ्यो हाम्रो हजुरआमाले साउनमा साग खानुहुन्न भन्नुहुन्थ्यो होइन अनि त्यहाँपछि चोखै खाने पहिल्यैबाट आफूले थाहा पाएबाटै त्यस्तो लाउँथ्यो यहाँको हिसाबले चाहिँ स्वास्थ्यमा पनि एकदम फाइदा हुन्छ यो साउनको व्रतले चाहिँ स्वास्थ्यलाई नै एकदम ठिक लाउँछ मलाई त हजुर हस् धन्यवाद यहाँलाई दिदी नमस्कार नमस्कार यहाँको शुभ नाम चाहिँ के पर्यो होला मेरो भवानी देवी अधिकारी यहीँ हो ऊ त्यहीँ त्यहीँ नजिकै हो यो आजबाट चाहिँ सोमबारको व्रत सुरु भएको छ यहाँ चाहिँ व्रत बस्नु भएको छ कि छैन होला आज छैन मैले अब उही एक गतेबाटै बस्ने हो खासमा यो के हो र आजबाट कोही आजबाट कोही साउनको एक गतेबाट साउन लासी मलमास छन् अरे अहिले त्यसो भएर आजदेखि सुरु गर्ने आज सुरुमा नि मलमास नलाग्दै भयो अन्तिममा नि मलमास सिद्धिन्छन् भनेर आजबाट बसेका भन्ने सुनेको छु मैले यहाँ चाहिँ साउनबाटै व्रत बस्ने साउनकै सोमबार कसरी कसरी बस्नुहुन्छ त यहाँ व्रत चाहिँ बिहान उठेर नुहाइ धुवाइ गर्ने शुद्ध कपडा लगाउने जुठोहरू नखाने चोखो खाने सके फलफुलहरू मात्रै नसके त फलफुल सके त फलफुल नखाने नसके फलफुलहरू चोखो खाने बस्ने बेलुका धुपबत्ती गरेपछि अनि खाना खाने तपाईँ यसरी साउनको व्रत बस्न लाग्नु भएको कति वर्ष भयो होला भयो होला 15 वर्ष जति यो साउनको उपवास बस्यो भने चाहिँ के हुन्छ होला त है अब भगवानको आस्थाका लागि शिवजीको पूजा गर्ने त्यही नै हो तपाईँलाई चाहिँ सुरुमा कसले यो व्रत बस्नुपर्छ मम्मीहरूले आमाहरूले हजुरआमाहरूले भन्नुहुन्थ्यो र यो साउनको व्रत बस्नुपर्छ भनेर कि कसले सिकायो यहाँलाई चाहिँ आमाहरूले बस्नुपर्छ सकेदेखि धर्म गर्नुपर्छ भनेर सिकाउनु भएको यहाँको बालबच्चाहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न दिदी बहिनी बाबु र नानी उन बुहारीले त गर्छिन् नानी त विदेशमा छन् गर्दिनन् यो व्रतको चाहिँ अब जस्तै हामीले स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ व्रत बस्दाखेरि अझ विशेष गरी यो वर्षायामको साउनको वर्षा झन् यो व्रत झन् अझै फाइदाजनक हुन्छ यस विचारमा चाहिँ तपाईँको धारणा के छ त्यो राम्रै हो मलाई राम्रो लाग्छ हजुर हस् धन्यवाद यहाँलाई धन्यवाद ल धन्यवाद हस् त दर्शकबिन अब चाहिँ हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र यस श्रावण महिनालाई चाहिँ हामीले शिवजीको व्रत बस्ने पूजा आराधना गर्ने एउटा राम्रो अवसरका रूपमा पनि लिने गरिन्छ र शिवजी जुन सिर्जना गर्ने व्यक्ति शिवजी जुन एउटा हरियाली पनि मान्ने गरिन्छ यो श्रावण महिनालाई एउटा हरियालीको महिना पनि मान्ने गरिन्छ र यस श्रावण महिनामा व्रत बस्नु विभिन्न कारणहरू छ व्रत बस्ने धार्मिक महत्त्वहरू छ र यी यावत महत्त्वहरूको बिचमा एउटा वैज्ञानिक महत्त्व पनि छ जसमा चाहिँ यो श्रावणको महिना एउटा ओसिलो महिना भनेर चिन्न सकिन्छ र ओसिलो महिनामा चाहिँ हरियाली यो सागसब्जीहरूमा हामीले खाने परिकारहरूमा चाहिँ जीवाणुको प्रवेश हुने भएकाले यस महिनामा चाहिँ हामीले स्वस्थ खाना मात्रै खाने गरिन्छ यो व्रत बस्ने यो हाम्रो पिता पुर्खाले यो व्रत बस्ने चलन त ल्याउनु भयो र यो चलनमा चाहिँ हाम्रो स्वास्थ्यको हिसाबले चाहिँ महत्त्व पनि बोकेको छ यो व्रतले चाहिँ श्रावण महिनामा हामीले इच्छा खाना खाने एकदम स्वस्थ खाना खाने बासी नखाने मासा मासु नखाने एकदम पूर्ण शाकाहारी खाना खाने पनि गरिन्छ यो श्रावण महिनालाई चाहिँ हामीले यो वर्षाको मध्य पनि मान्ने गरिन्छ मध्यम वर्षायाम पनि मान्ने गरिन्छ जसमा चाहिँ हामीले विभिन्न पूजा आराधना गरेर हरियालीका साथ रमाएर यो श्रावण महिना मनाउने गरिन्छ र यस श्रावण महिनामा बुद्ध धर्मावलम्बीहरू पनि उत्तर दिशातिर लेक चढ्ने एउटा मान्यता पनि छ भन्दै क्यामेरामा बबिता मल्ल गुरुङको साथमा म प्रस्तोता मिनमाया थापा बिदा हुन्छु हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन